मानव अधिकार सबै संस्थाहरूको अनुहार हेर्नुहोस्। यिनी कहिले एउटा यस्तो कुरो देखाइदिनुहोस् यिनीमध्ये जो यहाँको खान नपाएको मान्छेको मानव अधिकार भनेर सडकमा आएको छ, औषधि नपाएर मरेको मान्छेको पक्षमा सडकमा आएको छ हैन, अथवा चाहिँ जस्तो खाडीमा यस्तो देश छोडेर मान्छे बसिरहेछ विदेशतिर संसारभरि, न यो देशभित्र बस्न पाउनुपर्छ यो मानव अधिकार भनेर आछ। यसले कसको मानव अधिकार भन्छ? अपराधीहरू जो थुनिन्छन्, जो मुद्दामा पर्छन् उनको निम्ति जुलुस गर्छ। यिनी जुलुस गर्छन् सिके राउतको निम्ति, यिनी जुलुस गर्छन् एउटा बलात्कारीको निम्ति। बलात्कार गरेर पुलिसले यातना दियो भने चाहिँ उसको मानव अधिकार भनेर जान्छन् हैन। यिनी चाहिँ कराउँछन् चाहिँ साम्प्रदायिकताको निम्ति हैन। जाली शब्द बनाएका छन्। सीमान्तकृत वर्ग, पिछडा वर्ग, उपेक्षित वर्ग, समाजलाई चाहिँ तपाईको वर्गै वर्गमा डिभाइड गर्ने, डिभिजन गर्ने अनि खेल्ने हो यो अपराधी ग्याङहरू हुन्। मानव अधिकारवादी पनि एकदम क्रिमिनल ग्याङ, पेशेवर रूपमा पश्चिम माओवादीले चलाएको अपराधी ग्याङहरू हुन्। यिनले मान्छेको मानव अधिकारको औकात कहिले पनि गर्दै गर्दैनन्। गरेको इतिहास छैन, रेकर्ड छैन। मैले पनि कसैले त्यो रेकर्ड दिन सक्दैन। तपाईको पश्चिम नेपालतिर सीता बोल्न नपाएर कति मान्छे मरे वर्षेनी, यिनी बोले कहिले हैन। यहाँ सडकमा चाहिँ तपाईको काम नपाएर चाहिँ भोगे बस्ने मान्छे कति छ? त्योभन्दा ठुलो मानव अधिकार के हुन्छ भन्नु न? भरि पेट खान पाउने भन्दा ठुलो मानव अधिकार के हुन्छ? बोल्छ? बोल्दैन। उपचार गर्न पाइरहेको छैन मान्छे हैन। निजी अस्पतालहरूले चाहिँ तपाईको एउटा मान्छेको चाहिँ तपाईको 15-20 लाख 30 लाख मान्छे अलिकति ठुलो रोग लाग्यो भने बाँच्नै नसक्ने भएको मान्छेको बाँच्ने अधिकार होइन। तिनी बोल्छ किन? सबै त्यही अपराधी ग्याङभित्रको मान्छे हुन् तिनी हो। यस्ता चिजमा हामी बग्ने होइन मैले भन्न खोजेँ। त्यसकारणले हामीले बस कोसँग चाहिँ एलायन्स गर्ने, कोसँग नजिक हुने, कोसँग लड्ने हैन, हामी कतातिर जाने भन्ने कुरा हामीलाई हेरेर बोल्नु पर्यो क्या यति बेला हैन। म कसरी भन्न सक्छु भने मेरो देशमाथि आक्रमण गर्ने, देश भाण्डको निम्ति यति नाङ्गो रूपमा ओपनली आएको त्यो अमेरिका, त्यो युरोपियन युनियन र त्यो इन्डियनलाई प्रजातन्त्रको बोक्रा देखाएर अनि उसलाई म मित्र शक्ति कसरी भन्न सक्छु? मेरो नैतिकताले दिँदैन किन मेरो देश मार्ने त्यही नै हुन्, त्यो कोसिस गर्ने उनै हुन्। अब अहिले मैले अघि जोड्न खोजेको चीन यति बेला नेपालको राजनीतिक अथवा नेपालको मामिलाबाट चीन निकै टाढा भयो। मैले भने होइन यस्तो यो विषयलाई टाढा हुँदैन। किन भन्छ भने अब नेपाल त कस्तो मैले बुझेँ जस्तो नेपालको भू राजनीति के हो भन्छ भने चीन टाढा भयो, रुस टाढा भयो भन्छ भने चीन टाढा हुने भनेको तिब्बत गुमाउने हो। नेपालको भू राजनीतिबाट चीन टाढा हुने भनेको तिब्बत गुमाउने कुरा हो सिधा हैन। अब त्यो त उनले सोच्ने कुरा पनि होइन। तर अब तपाईले भने जस्तो बीचमा के हुन्छ भने उनीलाई के थाहा भन्छ भने जो अहिले चाहिँ अब जो सिस्टम छ यसको वरिपरि जो दल छन् यिनी मान्छे त सबै अर्का मान्छे हुन्। त्यो त उनले नबुझ्ने कुरा भएन। तपाईँ हामीले त सबै बुझिसक्यौँ भने उनले त नबुझ्ने कुरा हुँदैनन्। सबै सिआइएका मान्छे छन्, रका मान्छे छन्, युका मान्छे छन्, मिसनरीका मान्छेहरू छन्, अनि नेपालको मान्छे त मान्छे छैन यहाँ। त्यसैले दुईटा समस्या, एउटा चिज चाहिँ उनीलाई प्रयोग गरेर जस्तो अहिले अर्को उनको विकल्प नबने अवस्थामा उनीलाई प्रयोग गरेर अलिकति आफ्नो पक्षमा चाहिँ एउटा शक्ति सन्तुलन कसरी बनाइराख्ने एउटा उनको समस्या त्यो हो। त्यसको निम्ति यिनीहरूसँग सहकारी पनि गर्नु परेको छ। मैले दोस्रो पाटो भने यिनी त मान्छे हुनु अरूका फेरि होइन, त्यही चीनका विरुद्धमा एउटा मिसनमा उतारिएका मान्छेहरू हुन्, उठाइएका मान्छेहरू हुन्। त अर्को पाटो के हुन्छ भने यिनीलाई कसदै जाने र यिनलाई अलिकति चाहिँ अप्ठ्यारोमा पार्दै जाने रणनीति पनि उनीहरू बनाउँछन्। दुइटै प्रयोग गर्ने पनि रणनीति हुन्छ, अप्ठ्यारोमा पार्ने रणनीति पनि हुन्छ। जबको विदेशीले पालेका जासुसका कुतर्क सुन्ने, यिनका कुतर्क प्रजातन्त्र, मानव अधिकार अनि वाक स्वतन्त्रता बकवास गरेको छ, सारा चिज गरेको छ। यो मान्छेले घुमाउने तरिका हो क्या। किन भन्छ भने आफूलाई समस्या पर्यो भने यिनले भनेको कुरा उही मान्दैन। जस्तो अस्ति 3 दिन भयो इरानका चाहिँ तपाईँको 33वटा वेबसाइटहरूको डोमेन जफत गर्यो अमेरिकाले। नयाँ राष्ट्रपति आउँदा कहाँ छ तिनको वाक स्वतन्त्रता? खै वाक स्वतन्त्रता प्रकाशन गर्न नदिने, आफ्नो अहित हुन थालेपछि प्रकाशनै गर्न नदिने, अनि उनको वाक स्वतन्त्रता कस्तो पाखण्डी रहेछ भन्ने कुरा त्यसबाट बुझिँदैन हैन। उनी चाहिँ तपाईँको उइगुरको कुरा गर्छन्, कालाहरूमाथि के गरिरहेछन् उनीहरू हैन। तपाईँको के अरे युरोपमा, अमेरिकामा चाहिँ, फ्रान्समा चाहिँ मुस्लिम विरोधी कानुन किन बनिरहेछन्? किन छैन उनलाई अधिकार? भनेपछि त्यो त कमजोरहरूमाथि शासन गर्ने नारा हुन् के नि। त्यसैले अब जसलाई कज्याउन सकिन्छ, कुनै मुद्दाबाट जसलाई कज्याउन सकिन्छ उनले त्यो मुद्दा उठाउँछ। जस्तो तपाईँ नेपाल, हामी माथि चाहिँ संसारका दुईटा विशाल चाहिँ शक्ति केन्द्रहरू चाहिँ यहाँको भू राजनीतिसँग जोड्ने। अब सिनो रसियन आधा संसार चाहिँ हाँकेको बसेको छ, अब युरो अमेरिकन अर्को संसार हाँकेर बसेको छ। अब यसको यो लडाइँमा त इन्डियाको त कुनै हिसाब छैन, लेखाजोखा नै छैन।
अब यो दुवै शक्ति नेपालमा छ। सुन्नुहोस् है, नेपाल त्यति अप्ठ्यारो ठाउँमा दुवै शक्ति, किन उनको लडाइँको केन्द्रबिन्दु भयो नेपाल, रणनीतिक केन्द्रबिन्दु, सामरिक केन्द्रबिन्दु भयो नेपाल। अमेरिकन, युरोपियन, इन्डियनको विरोध गर्ने भनेको त्यो चाहिँ चीन रसियनहरूको चाहिँ दलाल हुने भनेको होइन। यो गलत बाटोमा चाहिँ हामीले सोचै बनाउनु हुँदैन। हामी कसैको दलाल हुनु हुँदैन। अब हामीले आफ्नो देशको निकासको कुरा गर्दाखेरि एउटै कुरो हेर्नु पर्यो, हाम्रो देश के हो, हाम्रो मौलिकता के हो, हाम्रो आवश्यकता के हो, हामी त्यो हेरी जानु पर्यो र हाम्रो समग्र राष्ट्रिय नीति यसमा आधारित भएर बनाउनु पर्यो। यो हाम्रो बाटो भयो। अब चाहिँ अन्तर्राष्ट्रिय ध्रुवीकरणको कुरो कहाँ आउँछ भन्छ भने नेपाललाई यस्तो बनाएको त विदेशीले हो। जस्तो तिब्बत विभाजन गर्नुको निम्ति अमेरिकन, युरोपियन र इन्डियनहरूको चाहिँ तपाईँको एउटा रणनीतिमा नेपाल यस्तो भयो भनेपछि उनीहरू हाम्रो निम्ति आक्रमणकारी शक्ति हुन्। जस्तो यो साम्प्रदायिकता, यो विद्वेष, नेपाललाई यस्तो बनाउनु त उनीहरू हो नि, उनको एजेन्डा हो। अन्मिन आयो, नाङ्गो रूपमा काम गर्यो, बेलायतको राजदूतले धर्म परिवर्तनको अधिकार राख्नुपर्छ भनेर वक्तव्य दियो, अमेरिकाले स्टेटमेन्ट दियो अमेरिकाबाट होइन, यहाँ एनजिओले के गरिरहेछन् सबै हामीलाई थाहा छ नि। भनेपछि यो शक्तिलाई यहाँबाट ननिकाल्नु भने देश त बच्दैन। मैले यो अर्थमा, जस्तो यो ठुलो शक्ति छ, मैले भने आधा विश्व छ यससँग जोडिएको, आधा विश्व छ त, आधा विश्वसँग लड्ने त्यो ल्याकत, त्यो शक्ति त हामीसँग त छैन। त्यस कारणले यससँग लड्नुको निम्ति दोस्रो सवाल आउँछ। मैले पहिले भनेको हाम्रो देश हेरिकन हामी अगाडि जाने भने चाहिँ हाम्रो आफ्नो आन्तरिक लिडरसिपको कुरा भयो। अब दोस्रो चिज के आयो भन्छ भने हामी लड्नुपर्ने जो खराब शक्तिहरू छन् नि उनका विरुद्धमा बनाउने मोर्चाको कुरा आयो होइन। मैले मोर्चाको सन्दर्भमा कुरा गर्दाखेरि हामी चिनिया र रसियन जो चाहिँ ध्रुवीकृत भइरहेछ नि, हामी त्योसँग अलि राम्रो सम्बन्ध लिएर सहयोग लिएनौँ भने हामी यिनीसँग मात्रै लड्न सक्दैनौँ। तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरा हाम्रो राष्ट्रियताको परिस्थितिजन्य तत्त्व हो, कन्डिसनल फ्याक्टर हो। हामीले त्यसरी बुझ्नुपर्छ भन्न मैले भन्छु। मैले किन भन्छु भन्छ भने जस्तो इन्डियाले 4 पटक नागाबन्दी लगायो। एकछिन कल्पना गर्नुहोस्, उत्तरतिर पनि इन्डियनहरूको चाहिँ तिब्बत इन्डियनको हातमा भएको भए नेपाल कहाँ आन्थ्यो? अथवा उनको डोमिनेसनमा पश्चिमा र इन्डियनहरूको नियन्त्रणमा तिब्बत भएको छुट्टै देश भइदिएको भए नेपाल कहाँ जान्थ्यो? नेपाल त इन्डियाले त उहिले लिन्थ्यो, हामी त चारतिरबाट थुनिन्थ्यो। नेपाल बचेकै चाहिँ तपाईँको चिनको सिमानासँग जोडिएर हो, नेपाल जोगिएकै त्यति कारणले हो। त्यस कारणले गर्दाखेरि यो जसरी पनि मैले भने नि तिब्बत चाहिँ चिनको अङ्ग हो र तिब्बत विरोधी गतिविधिलाई यहाँ कुनै पनि हालतमा चाहिँ छुट दिनु हुन्न भने मैले जोड दिने अर्को पाटो के हुन्छ भने त्यो मेरो देशको जीवनसँग जोडिएको पाटो हो। तिब्बत स्वतः के अरे चिनको अङ्ग रहेन भने नेपाल पनि रहन साथसाथै जान्छ, एक्सपोज हुन्छ। त्यस कारणले अब चाहिँ हामीले विकल्प भनेको अब यो सत्ता पक्षभन्दा बाहिर गैर सत्ता पक्षको किताभित्रै हामीले विकल्प खोज्ने हो। त्यो विकल्प दुई थरी विकल्प मैले हेर्छ हामीले बुझ्नै पर्ने, किन यो हामी लोलो पोतो चिल्ला चाफ्ला यिनी भलाद्मी कुरामा चाहिँ बहकेर हुँदैन। अहिले त्यो ठाउँमा हामी छैनौँ। एउटा चाहिँ हाम्रो देशको मौलिकता है र हाम्रो आवश्यकता के हो त्यो सोचबाट जानु पर्यो। राज्य प्रणाली त्यसरी बनाउनु पर्यो त्यो आवश्यकतामा। दोस्रो चिज चाहिँ के गर्नु पर्यो भन्छ भने अब यो सम्पूर्ण विश्वको ध्रुवीकरण यो लडाइँ हेर्दाखेरि त हामी त साह्रै सानो होइन, एउटा थोप्लो जस्तो पनि हामी बन्दैनौँ यो सारा विश्वको शक्ति हेरिकन। त्यस कारणले अब हामी माथि चाहिँ संसारका दुईटा विशाल चाहिँ शक्ति केन्द्रहरू चाहिँ यहाँको भूराजनीतिसँग जोड्ने। अब सिनो रसियन आधा संसार चाहिँ हाँकेको बसेको छ, अब युरो अमेरिकन अर्को संसार हाँकेर बसेको छ। अब यसको यो लडाइँमा त इन्डियाको त कुनै हिसाब छैन, लेखाजोखा नै छैन। अब यो दुवै शक्ति नेपालमा छ। सुन्नुहोस् है, नेपाल त्यति अप्ठ्यारो ठाउँमा दुवै शक्ति, किन उनको लडाइँको केन्द्रबिन्दु भयो नेपाल, रणनीतिक केन्द्रबिन्दु, सामरिक केन्द्रबिन्दु भयो नेपाल। त्यो कारणले नेपाललाई डिस्टर्ब गर्यो। एकैछिन अस्ति नै तपाईँले मसँगै इन्टरभ्यूमा पनि भन्नुभएको थियो नेपालको यो अब किता काटै पर्ने बेला आइसक्यो, हामी विश्वबाट उदाउँदो गरेको शक्तिको पक्षमा लाग्ने र हाम्रो देशको हितको पक्षमा आएको शक्तिलाई लाग्ने कि पुरानो सिद्धिन लगाइसकेको पक्षमा लाग्ने भनेर तपाईँले यो चाइनिज र रसियन ध्रुव र एउटा अमेरिकन युरोपियनहरूको ध्रुव एउटा प्रश्न किता गर्नुपर्छ भनेर भन्दै हुन्थ्यो। मैले तपाईँलाई सम्झाउन खोजेको के भने तपाईँको भनाइ जानुपर्ने एकातर्फ छ, तर हामी जसरी अहिले गइरहेछौँ नेपालको सन्दर्भमा पनि केही समय अगाडि चीनले अलिकति हस्तक्षेपकारी भूमिका खेल्यो भनेर जसरी आवाजहरू उठिरहन्थ्यो नेपालमा, त्यो कति जायज थियो थिएन, खेलाएको थिएन, कसरी कुन रूपबाट कुरा उठ्यो एक ठाउँमा छँदैछ। तर अहिले हामी जतापट्टि गइरहेछौँ नि, जतापट्टि ढल्किरहेछौँ नि, यही खोपको सन्दर्भमा हेरौँ, राष्ट्रपतिज्यूले चिनिया राष्ट्रपतिलाई 45 मिनटसम्म कुरा गर्नुभयो, तर खोप त्यति राम्रोसँग चिनियाले मन फुकाएर दिएको स्थिति देखा परेन, चीनले नेपाललाई पत्याएको स्थिति देखा परेन। फेरि पनि हाम्रा हरेक गतिविधिहरू चीनबाट अलिकति पाका लाग्या हो कि चीन
जस्तो देखिरहेको हुन्छ। हामी जानुपर्ने दिशातिर एकातर्फ छ तपाईँले भनेको, हामी गइरहेछौँ त अर्को दिशातर्फ। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? चीनको भूमिका चाहिँ यति बेला नेपालको सन्दर्भमा के छ? मैले भने नि यो विरोधाभास यहाँ देखिया छ। जस्तो मैले दुईवटा कुरा स्पष्ट भन्न चाहन्छु है। जस्तो तपाईँ संलग्नताको कुरा गर्नुभयो नि, अब अमेरिकन युरोपियन इन्डियनको विरोध गर्ने भनेको त्यो चाहिँ चीन रसियनहरूको चाहिँ दलाल हुने भनेको होइन। यो गलत बाटोमा चाहिँ हामीले सोचै बनाउनु हुँदैन। हामी कसैको दलाल हुनु हुँदैन। अब हामीले आफ्नो देशको निकासको कुरा गर्दाखेरि एउटै कुरो हेर्नु पर्यो, हाम्रो देश के हो, हाम्रो मौलिकता के हो, हाम्रो आवश्यकता के हो, हामी त्यो हेरी जानु पर्यो र हाम्रो समग्र राष्ट्रिय नीति यसमा आधारित भएर बनाउनु पर्यो। यो हाम्रो बाटो भयो। अब चाहिँ अन्तर्राष्ट्रिय ध्रुवीकरणको कुरो कहाँ आउँछ भन्छ भने नेपाललाई यस्तो बनाएको त विदेशीले हो। जस्तो तिब्बत विभाजन गर्नुको निम्ति अमेरिकन युरोपियन र इन्डियनहरूको चाहिँ तपाईँको एउटा रणनीतिमा नेपाल यस्तो भयो भनेपछि उनीहरू हाम्रो निम्ति आक्रमणकारी शक्ति हुन्। जस्तो यो साम्प्रदायिकता, यो विद्वेष, नेपाललाई यस्तो बनाउनु त उनीहरू हो नि, उनको एजेन्डा हो। अन्मिन आयो, नाङ्गो रूपमा काम गर्यो, बेलायतको राजदूतले धर्म परिवर्तनको अधिकार राख्नुपर्छ भनेर वक्तव्य दियो, अमेरिकाले स्टेटमेन्ट दियो अमेरिकाबाट होइन। यहाँ एनजिओले के गरिरहेछन् सबै हामीलाई थाहा छ नि। भनेपछि यो शक्तिलाई यहाँबाट ननिकाल्ने भने देश त बच्दैन। मैले यो अर्थमा जस्तो यो ठुलो शक्ति छ, मैले भने आधा विश्व छ यससँग जोडिएको, आधा विश्व छ त आधा विश्वसँग लड्ने त्यो ल्याकत त्यो शक्ति त हामीसँग त छैन। त्यस कारणले यससँग लड्नुको निम्ति दोस्रो सवाल आउँछ। मैले पहिले भनेको हाम्रो देश हेरिकन हामी अगाडि जाने भने चाहिँ हाम्रो आफ्नो आन्तरिक लिडरसिपको कुरा भयो। अब दोस्रो चिज के आयो भन्छ भने हामी लड्नुपर्ने जो खराब शक्तिहरू छन् नि उनका विरुद्धमा बनाउने मोर्चाको कुरा आयो होइन। मैले मोर्चाको सन्दर्भमा कुरा गर्दाखेरि हामी चिनिया र रसियन जो चाहिँ ध्रुवीकृत भइरहेछ नि, हामी त्योसँग अलि राम्रो सम्बन्ध लिएर सहयोग लिएनौँ भने हामी यिनीसँग मात्रै लड्न सक्दैनौँ। यो काल्पनिक कुरा गर्नु हो, हाम्रो बाध्यता हो होइन। कि त यिनीहरू निस्केर जानु पर्यो, हामीले यिनीसँग लड्नु छैन, कसैलाई बोक्नु पनि छैन। जस्तो अमेरिकन इन्डियन युरोपियनले आफ्नो मर्यादामा बस्छन् भने हामीलाई किन अर्को देश बोक्नु पर्यो? हामीले त्यो गर्ने चाहना पनि छैन। तर उनले यो गर्दासम्म त हामी त छोड्दैनौँ। त्यस कारणले अहिले यो लडाइँलाई टुङ्गोमा पुर्याउनुको निम्ति चीन रुस सहितको जो एउटा विश्व अगाडि बढिरहेछ नि, अब त्योसँग कोअपरेसन, त्योसँग सहयोग र त्योसँग चाहिँ सम्बन्ध बलियो बनाउनु बाहेक हामीसँग अर्को विकल्प छैन। जस्तो मैले बारम्बार मेरो आफ्नो विचारमा, मेरो आफ्नो थटमा, हामीले बनाएका पार्टीहरूको घोषणापत्रमा हामीले एउटा चिज के राखेका छौँ हुन्छ भने तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरा। त्यो चीनको चाहिँ सार्वभौमिकताको कुरो मात्रै होइन, त्यो त उसको कुरा भयो। तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरा हाम्रो राष्ट्रियताको परिस्थितिजन्य तत्त्व हो, कन्डिसनल फ्याक्टर हो। हामीले त्यसरी बुझ्नुपर्छ भन्ने मैले भन्छु। मैले किन भन्छु भन्छ भने जस्तो इन्डियाले 4 पटक नागाबन्दी लगायो। एकछिन कल्पना गर्नुहोस्, उत्तरतिर पनि इन्डियनहरूको चाहिँ तिब्बत इन्डियनको हातमा भएको भए नेपाल कहाँ जान्थ्यो? अथवा उनको डोमिनेसनमा पश्चिमा र इन्डियनहरूको नियन्त्रणमा तिब्बत भएको छुट्टै देश भइदिएको भए नेपाल कहाँ जान्थ्यो? नेपाल त इन्डियाले त उहिले लिन्थ्यो, हामी त चारतिरबाट थुनिन्थ्यो। नेपाल बचेकै चाहिँ तपाईँको चीनको सिमानासँग जोडिएर हो। नेपाल जोगिएकै त्यति कारणले हो। त्यस कारणले गर्दाखेरि यो जसरी पनि मैले भने नि तिब्बत चाहिँ चीनको अङ्ग हो र तिब्बत विरोधी गतिविधिलाई यहाँ कुनै पनि हालतमा चाहिँ छुट दिनु हुन्न भने मैले जोड दिने अर्को पाटो के हुन्छ भने त्यो मेरो देशको जीवनसँग जोडिएको पाटो हो। तिब्बत स्वतः के अरे चीनको अङ्ग रहेन भने नेपाल पनि रहन साथसाथै जान्छ। अनि यस्तो ठाउँमा हामी उभिएका छौँ। त्यस कारणले गर्दाखेरि अब यो यथार्थलाई हामीले बुझ्ने कि अनि यिनले चाहिँ तपाईँको विदेशीले पालेका जासुसका कुतर्क सुन्ने, यिनका कुतर्क प्रजातन्त्र, मानव अधिकार अनि वाक स्वतन्त्रता बकवास गरेको छ, सारा चिज गरेको छ। यो मान्छेले घुमाउने तरिका हो क्या। किन भन्छ भने आफूलाई समस्या पऱ्यो भने यिनले भनेको कुरा उही मान्दैन। जस्तो अस्ति 3 दिन भयो इरानका चाहिँ तपाईँको 33वटा वेबसाइटहरूको डोमेन जफत गर्यो अमेरिकाले। नयाँ राष्ट्रपति आउँदा बित्तिकै कहाँ छ तिनको वाक स्वतन्त्रता? खै वाक स्वतन्त्रता प्रकाशन गर्न नदिने, आफ्नो अहित हुन थालेपछि प्रकाशनै गर्न नदिने, अनि उनको वाक स्वतन्त्रता कस्तो पाखण्डी रहेछ भन्ने कुरा त्यसबाट बुझिँदैन होइन। उनी चाहिँ तपाईँको उइगुरको कुरा गर्छन्, कालाहरूमाथि के गरिरहेछन् उनीहरू होइन। तपाईँको के अरे युरोपमा, अमेरिकामा चाहिँ, फ्रान्समा चाहिँ मुस्लिम विरोधी कानुन किन बनिरहेछन्? किन छैन उनलाई अधिकार? भनेपछि त्यो त कमजोरहरूमाथि शासन गर्ने नारा हुन् के नि। त्यस कारणले अब जसलाई कज्याउन सकिन्छ, कुनै मुद्दाबाट जसलाई कज्याउन सकिन्छ उनले त्यो मुद्दा उठाउँछन्। जस्तो तपाईँ नेपालको मानव अधिकारको, यहाँका मानव अधिकार सबै संस्थाहरूको अनुहार हेर्नुहोस्। यिनी कहिले एउटा यस्तो कुरो देखाइदिनुहोस् यिनीमध्ये जो यहाँको खान नपाएको मान्छेको मानव अधिकार भनेर सडकमा आएको छ।
औषधि नपाएर मरेको मान्छेको पक्षमा सडकमा आएको छ होइन। अथवा चाहिँ जस्तो खाडीमा यस्तो देश छोडेर मान्छे बसिरहेको छ विदेशतिर संसारभरि, न यो देशभित्र बस्न पाउनुपर्छ यो मानवाधिकार भनेर आछ। यसले कसको मानवाधिकार भन्छ? अपराधीहरू जो थुनिन्छन्, जो मुद्दामा पर्छन् उनको निम्ति जुलुस गर्छ। यिनी जुलुस गर्छन् सिके राउतको निम्ति, यिनी जुलुस गर्छन् एउटा बलात्कारीको निम्ति। बलात्कार गरेर पुलिसले यातना दियो भने चाहिँ उसको मानवाधिकार भनेर जान्छन् होइन। यिनी चाहिँ कराउँछन् चाहिँ साम्प्रदायिकताको निम्ति होइन। जाली शब्द बनाएका छन्, सीमान्तकृत वर्ग, पिछडा वर्ग, उपेक्षित वर्ग, समाजलाई चाहिँ तपाईँको वर्गै वर्गमा डिभाइड गर्ने, डिभिजन गर्ने अनि खेल्ने यो अपराधी ग्याङहरू हुन्। मानवाधिकारवादी पनि एकदम क्रिमिनल ग्याङ, पेसेवर रूपमा पश्चिम बङ्गालले चलाएको अपराधी ग्याङहरू हुन्। यिनले मान्छेको मानवाधिकारको ओघात कहिले पनि गर्दै गर्दैनन्। गरेको इतिहास छैन, रेकर्ड छैन। मैले पनि कसैले त्यो रेकर्ड दिन सक्दैन। तपाईँको पश्चिम नेपालतिर सीता बोल्न नपाएर कति मान्छे मरे वर्षेनी, यिनी बोले कहिले होइन। यहाँ सडकमा चाहिँ तपाईँको काम नपाएर चाहिँ भोगे बस्ने मान्छे कति छ? त्योभन्दा ठुलो मानवाधिकार के हुन्छ भन्नु न? भरि पेट खान पाउने भन्दा ठुलो मानवाधिकार के हुन्छ? बोल्छ? बोल्दैन। उपचार गर्न पाइरहेको छैन मान्छे होइन। निजी अस्पतालहरूले चाहिँ तपाईँको एउटा मान्छेको चाहिँ तपाईँको 15-20 लाख 30 लाख मान्छे अलिकति ठुलो रोग लाग्यो भने बाँच्नै नसक्ने भएको मान्छेको बाँच्ने अधिकार होइन। तिनी बोल्छ किन? सबै त्यही अपराधी ग्याङभित्रको मान्छे हुन् तिनी हो। यस्ता चिजमा हामी बग्ने होइन मैले भन्न खोजेँ। त्यस कारणले हामीले बहस कोसँग चाहिँ एलायन्स गर्ने, कोसँग नजिक हुने, कोसँग लड्ने होइन, हामी कतातिर जाने भन्ने कुरा हामीलाई हेरेर बोल्नु पऱ्यो क्या यति बेला होइन। म कसरी भन्न सक्छु भने मेरो देशमाथि आक्रमण गर्ने, देश भाण्डको निम्ति यति नाङ्गो रूपमा ओपनली आएको त्यो अमेरिका, त्यो युरोपियन युनियन र त्यो इन्डियनलाई प्रजातन्त्रको बोक्रा देखाएर अनि उसलाई म मित्र शक्ति कसरी भन्न सक्छु? मेरो नैतिकताले दिँदैन किन? मेरो देश मार्ने त्यही नै हुन्, त्यो कोसिस गर्ने उनै हुन्। अब अहिले मैले अघि जोड्न खोजेको चीन यति बेला नेपालको राजनीति अथवा नेपालको मामिलाबाट चीन निकै टाढा भयो। मैले भने होइन, यस्तो यो विषयलाई टाढा हुँदैन। किन भन्छ भने अब नेपाल त कस्तो, मैले बुझेँ जस्तो नेपालको भू राजनीति के हो भन्छ भने चीन टाढा भयो, रुस टाढा भयो भन्छ भने चीन टाढा हुने भनेको तिब्बत गुमाउने हो। नेपालको भू राजनीतिबाट चीन टाढा हुने भनेको तिब्बत गुमाउने कुरा हो, सिधा होइन। अब त्यो त उनले सोच्ने कुरा पनि होइन। तर अब तपाईँले भने जस्तो बिचमा के हुन्छ भने उनीहरूलाई के थाहा छ भन्छ भने जो अहिले चाहिँ अब जो सिस्टम छ यसको वरिपरि जो दल छन् यिनी मान्छे त सबै अर्का मान्छे हुन्। त्यो त उनले नबुझ्ने कुरा भएन। तपाईँ हामीले त सबै बुझिसक्यौँ भने उनले त नबुझ्ने कुरा हुँदैनन्। सबै सिआइएका मान्छे छन्, रका मान्छे छन्, युका मान्छे छन्, मिसरीका मान्छेहरू छन्, अनि नेपालको मान्छे त मान्छे छैन यहाँ। त्यसैले दुईवटा समस्या, एउटा चिज चाहिँ उनीहरूलाई प्रयोग गरेर जस्तो अहिले अर्को उनको विकल्प नबने अवस्थामा उनीलाई प्रयोग गरेर अलिकति आफ्नो पक्षमा चाहिँ एउटा शक्ति सन्तुलन कसरी बनाइराख्ने एउटा उनको समस्या त्यो हो। त्यसको निम्ति यिनीहरूसँग सहकारी पनि गर्नु परेको छ। मैले दोस्रो पाटो भने यिनी त मान्छे हुनु अरूका फेरि होइन, त्यही चिनका विरुद्धमा एउटा मिसनमा उतारिएका मान्छेहरू हुन्, उठाइएका मान्छेहरू हुन्। त अर्को पाटो के हुन्छ भने यिनीलाई कसदै जाने र यिनलाई अलिकति चाहिँ अप्ठ्यारोमा पार्दै जाने रणनीति पनि उनीहरू बनाउँछन्। दुइटै प्रयोग गर्ने पनि रणनीति हुन्छ, अप्ठ्यारोमा पार्ने रणनीति पनि हुन्छ। जस्तो त्यो भनेको जस्तो चाहिँ भ्याक्सिनको कुरो गर्नुभयो नि होइन। अब भ्याक्सिन के हो भन्छ भने उनीहरूले अप्ठ्यारोमा पार्न खोज्या होला नि जस्तो मान्छ मैले। यिनी त चम्चा जस्तो ओली चाहिँ मोदीको चम्चा, अर्काको रको चम्चा होइन। अब इन्डियाले त पैसा बुझाइसकेका चाहिँ भ्याक्सिन पनि दिएन, पैसा पनि खाइदियो, पैसा पनि फिर्ता दिँदैन, भ्याक्सिन पनि दिँदैन होइन। अब तेरो मालिक कस्तो छ भनेर खोज्या होला मेरो बुझाइमा। के तेरो मालिक कस्तो रहेछ भनेर देखाउनुको निम्ति उनले ढिलो गरिदिन्छन् होइन, उनले दिँदैनन्, समयमा दिँदैनन्। ल गर्नु त उसँग तेरो कसरी चल्छ होइन। किन उनलाई के ढुक्क छ भन्छ भने जस्तो अहिले चाहिँ पश्चिमाहरूलाई बोकेर नाङ्गो रूपमा चाहिँ बोकेर यिनलाई बोकेर यहाँ कोही टिक्ने बाँच्ने सम्भावना छैन नेपालमा। त्यो त उनले बुझाएको छ नि कमी। जस्तो G7लाई एउटा सानो सर्कल भनेर उडाएर लौ गरिहेर नि त, तिम्रो BW3ले कसरी गरिहेर नि त भनेर चुनौती दिने मान्छेले अनि केपी र प्रचण्ड जस्ता यिनी फिस्टाहरूलाई होइन, यिनी चाहिँ तपाईँको संसारमा कतै गर्न नै नहुने मान्छेलाई यिनलाई त टेर्निसँग डराउने कुरो त हुँदैन त। उनको आफ्नो आफ्नो हिसाब किताबमा बसिया छन्। त्यस कारणले यिनलाई अप्ठ्यारो पनि पार्ने, यिनलाई एक्सपोज पनि गर्ने। जस्तो त्यो अप्ठ्यारोले चाहिँ एक्सपोज हुँदै जान्छन्। जस्तो इन्डियाले सधैँ गर्दै आयो, पैसा खाइदियो, भ्याक्सिन दिँदैन होइन। अब चीनले केही समय ढिलो गरिदियो, माग्न त उतैबाट ल्याओस्, उतै पैसा बुझाएछ माग। अब आउँदैन, उतार पनि आउँदैन, तर अलि पछि दिन्छन् फेरि यही रूपमा बुझ्न सकिन्छ।
प्रेसर दिने रणनीति हो मैले बुझाएँ। त्यो दबाब दिने र एक्सपोज पनि गर्ने होइन। एक्सपोज पनि कहाँ गर्ने त भन्दाखेरि आखिर 40 लाख डोज त त्यही चिनैबाट ल्याउनु परिस्थिति आयो, उसैले दिने भयो नि त। अब होला भोलि अलिकति वातावरण आउँदै 1 करोड डोज पठाउँछ। अब त्यो काम इन्डियनले गर्दैन। जस्तो पश्चिमाहरूको त्यही अहिले संसारभरि बहस थियो, पश्चिमाहरूले बाहिर दुनियाँमा चाहिँ भ्याक्सिनै नदिने भए त्यो पुरै मान्छे मार्न खोजिरहेछन् क्या उनीहरू। तबाह बनाएर चाहिँ पुरै आफ्नो खुट्टामा चाहिँ ढोक्न शरण पठाउने र चाहिँ पुरै कन्ट्रोल गर्ने रणनीतिमा छन्। बडो मुस्किलले उनीहरूले 1 करोड चाहिँ डोज भ्याक्सिन छुट्याएर संसारमा बाँड्ने। 1 करोड चाहिँ विश्वभरि बाँड्दाखेरि कति पुग्छ? कोभ्याक्स अभियान अन्तर्गत कोभ्याक्स एउटा देशलाई त 500 परेको छ अरे कसलाई अस्ति चाहिँ मैले न्युज हेरेको थिएँ। भनेपछि उनले दिने त्यही हो, गऱ्यौँ भन्ने उनले दिँदैनन्। उनको रणनीति त्यही हो, पश्चिमाहरूको इन्डियनको रणनीति त्यही हो। भनेपछि अब अन्तिममा आउने चाहिँ तपाईँको त्यही चाइनिजै भ्याक्सिन हो, त्यो उनले गर्लान् भन्ने लाग्छ है मलाई। अब जस्तो चाहिँ केरुङ नाकामा यत्रो अवरोध आउँछ, त्यो पनि यिनलाई चेतावनी नै हो मैले बुझेको। किन केपी ओली आएपछि त त्यो अब त्यो चाहिँ देखाउनको निम्ति, खेल्नको निम्ति, उसलाई रिझाएर टेक्नको निम्ति होइन, जस्तो पारवान सम्झौता गरे होइन, हिमालय ट्रान्स चाहिँ तपाईँको के अरे चाहिँ एउटा नेटवर्क अब गरे। अब त्यसलाई बिआरआईसँग जोडे अनि बिआरआईको चाहिँ 7औं चाहिँ अन्तर्राष्ट्रिय गेट नेपाल हो भन्ने घोषणा गरेर लगाए, तर काम अगाडि बढ्न दिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्झौता गर्नु अहिले सबभन्दा उहाँ अब रोक्ने नै केपी ओली फेरि होइन। यो केपी ओली कस्तो गुन्डा चरित्र छ भन्छ भने लिम्पियाधुरा नक्सा पास भएछ किताबमा छाप्न दिन्न होइन, अनि विद्यालय बाँडी नक्सामा छाप्न दिन्न, नक्सा आफू पारित गरे भन्छ होइन। अनि त्यो चागरी त्यो अपराध चाहिँ खुल्न थाल्यो भने कहिले राम चाहिँ छोरीमा जन्मे हो भन्छ, अस्ति चाहिँ योग नेपालबाट सुरु भयो भन्छ। मान्छेलाई छल्नु पर्यो नि त। यो त चरित्र त थाहा छ नि। यो कस्तो भन्छ भने हेर्नुहोस्, राम्रो राजनीतिक मान्छेले यस्ता मान्छेहरूलाई यति घृणा गर्छ कि तिनको नामै सुन्न चाहन्न होइन। अब उनको पनि त्यस्तै हो, यिनी राजनीतिक मान्छे होइनन्, यिनी प्यादा हुन्। अब त्यही ढङ्गले प्रयोग गर्नुपर्छ। प्रयोग गर्ने शैली किनभने मान्छेलाई चाहिँ हुँदै नभएपछि मान्छेले जे हो त्यही सिक्न बाध्य हुन्छ। म एउटा चाहिँ घटना सम्झिन्छु पराएर। बिआरआईको पक्षमा धुवाँधार जस्तो बाबुराम ठ्याक्कै चीन विरोधी मिसनमा उठाइया मान्छे हो, कमल थापा त्यही हो। 2टा पात्रको कुरा अरे मैले। अब 2-3 वर्ष अगाडि दुईटैलाई चीनमा बोलाए, बिआरआईको पक्षमा भाषण गर्न लगाए चिनीहरूले। भाषण गरे, भाषात खुवाइदिए, होटेलमा राखे होइन, पठाए। त्यो मुक्तनी तरिका न हो। त्यहाँ गएर भात खाएर आएर हो ठिक छ भन्ने, बिआरआई ठिक छ भनेपछि त्यहाँ आएर त्यो विरोध गरेर कान फुक्नु पो सक्यो त, खुलेआम त विरोध गर्न सकेन। अनि एकचोटि बाबुरामलाई के भयो भन्छ भने गएर चाहिँ बिआरआईको पक्षमा धुवाँधार एकदम चीनको यताउति विकास प्रगति अन्तर्राष्ट्रिय भूमिका प्रशंसा गर्न लगाए। फर्किँदाखेरि हङकङमा चाहिँ समात्यो एयरपोर्टमा, पासपोर्ट चेक दियो, त्यो बेइज्जती गरिदियो। त्यो के हो भन्छ भने त हाम्रो शत्रुको मान्छे होस् भन्ने हो क्या। त्यो बाबुराम को हो भने नचिने त पक्र्दैन नि होइन। त्यत्रो आफै बोलाएको छ, आफै त्यहाँ पठाएको छ, नचिने त पक्र्दैन। त्यो बाबुरामलाई एक्सपोज गरेको लगेर प्रयोग गरे त हाम्रो मान्छे होइन, मान्छे उनीहरूको होस्, हाम्रो शत्रुको मान्छे होस् भन्ने एक्सपोज गरिदिए। अब यस्तो खेल राजनीतिक किन भन्छ भने मान्छे जस्तो हुन्छ त्यही ढङ्गले खेल्छ, जस्तो स्तरको हुन्छ, जस्तो शरीरको हुन्छ त्यही ढङ्गले खेल्ने हो। अब अहिले यो चाहिँ भ्याक्सिनमा टाइट अलिकति गरेको, जस्तो कहिले खासाको कुरा आउँछ, कहिले केरुङको कुरा आउँछ। मलाई लाग्छ यो उनीहरूले नसकेर नचाहेर पनि होइन होइन। यिनी दलालहरूलाई चाहिँ तपाईँको अलिकति ट्र्याकमा राख्नुको निम्ति अब यिनले अपनाउने हत्कण्डाहरू हुन् यिनी। अब किन भन्छ भने तर यिनीहरू एउटा बाध्य हुन्छ नि, विवश हुन्छ नि। जस्तो यत्रो कोसिस गरेँ मैले, हिजो एउटा समाचार पढ्थेँ, आखिर त्यो फास्ट ट्याङ्कको सुरुङ खन्ने जिम्मा त चिना कम्पनीले लिएछ, चिना कम्पनीलाई परेको छ होइन। भित्रबाट त छोड्दैन नि त, यो एकलौटी टुप्पै इन्डियन अमेरिकनको उसको त छोड्दैनन्। भनेपछि अब भित्र चाहिँ तपाईँको दबदबा र आफ्नो लगानी, आफ्नो सारा चिज बढाउँदै गएका छन् होइन। अब कतिपय चिज अब चाहिँ पश्चिमा शक्तिहरूले यिनलाई रोक्न परिरहेको छ। जस्तो बिआरआईको काम अगाडि बढ्नै दिएन, रेलको काम बढ्नै दिएन। अझ रेललाई तुहाउनुको निम्ति त चिनिया रेलको चाहिँ तपाईँको किन त्यो यो त बिआरआईको चाहिँ दक्षिण एसियाको गेट भनेको छ, त्यसलाई रोक्नलाई एमसीसी होइन। एमसीसी मात्र, एमसीसीको गजबको पाटो के छ भन्छ भने तपाईँ हेर्नुहोस्, एमसीसी सम्झौता चीनको चाहिँ त्यो ट्रेनको परियोजना, रेल परियोजनाको जुन लाइन छ नि, ठ्याक्कै त्यही लाइनमा एमसीसीको चाहिँ ट्रान्सफर लाइन छ, ठ्याक्कै त्यही माथिबाट खापेको छ क्या। भनेपछि ट्रान्समिसनको नाममा एमसीसी आउने, चिनियाहरूलाई पस्नै नदिने। अब त्यो सबै यो चाहिँ त्यो बिआरआईको सबै परियोजना तुहाइदिए, त्यो डिजाइनमै एमसीसी आएको छ। भनेपछि अब त्यो चाहिँ हामीले बुझ्नुपर्ने त्यो नियत बस आएको किन हो भन्छ भने चीनसँग बिआरआई सम्झौता भएको 3 महिनापछि एमसीसी सम्झौता भएको छ। 3 महिनापछि ठ्याक्कै त्यो हेरिकन
भने यो डिजाइनमा यहाँका अपराधी त गएको छन् भने त उनले त बुझाएको छ नि, त्यो सबै थाहा छ नि उनीहरूलाई। त्यस कारण तर यो चल्दैन यिनीहरूको, मैले भने नि अब संसार एउटा वेमा गइसकेको छ, यिनको यो चल्दैन। अब यिनीहरू प्रयोगै हुने हुन्, अब प्रयोग हुने चाहिँ नीतिबाट यिनी उम्कन पनि सक्दैनन्, उम्कन पनि सक्ने स्थिति छैन र यिनले सोचेको दिशामा अब देश जान पनि जाँदैन। तर एउटा चाहिँ अहिले असजिलो अन्यलको कुरो के हुन्छ भने अब एक्चुअली वास्तवमै चाहिँ एक्युरेटली यसको दिशा, यसको गन्तव्य कस्तो हुने हो त भन्ने कुरा चाहिँ अझै पनि अन्यल छ, अझै पनि अन्यल छ। जस्तो यो सबै कोल्याप्स भयो भने त अर्को आउने त राम्रो त आउनु पर्यो होइन, देशको निम्ति यहाँको मान्छेको निम्ति राम्रो चिज त आउनु पर्यो। अब त्यो राम्रो आउँछ आउँदैन वा कति राम्रो आउँछ होइन, किन नयाँ हुँदैमा त्यो राम्रो हुन्छ भन्ने हुँदैन। नयाँ आउँदैमा जस्तो हो संसदीय प्रणाली कोल्याप्स होला, बारबुदे कोल्याप्स होला, दलहरू सबै जालान्, 167मा अर्को नयाँ आउला, त्यो नयाँ भन्ने बित्तिकै राम्रै भन्ने त होइन। तर राम्रो आउँछ कि चाहिँ नराम्रो आउँछ त्यो अहिले भन्न सकिन्न, तर यो चाहिँ रहँदैन, मैले बुझेको यति हो। अब 2-3वटा छोटकरी तपाईँले अघि भनिहाल्नुभयो प्रश्न, जस्तो अब संसद पुनर्स्थापना चाहिँ तपाईँले देख्नुहुन्न होइन? मैले नै यस्तो देख्ने भन्दाखेरि यसो गरौँ, जस्तो मैले भने नि जस्तो अगाडि जस्तो एउटा लेनिनको एउटा चाहिँ उदाहरण चाहिँ लेखेको हुन्छ नि, 1 कदम अगाडि 2 कदम पछाडि होइन। कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति आयो भने त्यसले बाटो बदल्छ, घुमाउरो बाटोबाट जान्छ, रूप बदल्छ होइन, तरिकाहरू बदल्छ। अब अगाडि बढ्नको निम्ति जस्तो अघिल्लो पटक संसद पुनर्स्थापना गर्ने डिजाइनमा विघटन भएको होइन, त्यसमा त्यही चोलेन्द्रको पनि सहमति हो, तर त्यहाँ बाध्यता पर्यो। तर परिस्थिति यस्तो हुन्छ क्या, तपाईँको एउटा निम्ति के हुन्छ भने सिद्धान्त योजना भन्ने कुरा सरल हुन्छ, त्यो सूत्रमा हुन्छ, त्यो वाक्यमा हुन्छ होइन। जब त्यसलाई तपाईँले एक्सनमा लैजानुहुन्छ, कार्यान्वयनमा लैजानुहुन्छ, अनि त्यो कार्यान्वयनमा बाहिर गइसक्यो भने त त्यससँग त जुझ्न त दर्जनौँ फ्याक्टरहरू त्यहाँ आएर टक्राउँछ, त्यसको अनुकूल प्रतिकूल सबै खालका फ्याक्टरहरू त त्यहाँसँग टक्राउँछन्। टक्राउँदाखेरि त्यसमा जो ब्यालेन्स चाहिँ बदलिन्छ नि, त्यसले गर्दाखेरि त्यसको बाटो चाहिँ सर्पिलाकार भन्छ नि, घुम्न थाल्छ। हो त्यो घुमाउरो सर्वोच्चको अघिल्लो फैसला त्यो घुमाउरो बाटो रोजेको हो होइन, घुमाउरो बाटो रोजेको हो। किन भन्छ भने सिधा उनीहरू जान सकेनन्, अनि बाटो छेकिदियो क्या अर्काले, र त्यसलाई चिर्ने ल्याकत भएन भनौँ होइन। यिनको ताकत भन्दा त्यो छेक्नेको ताकत बढी भयो होइन। अब त्यस कारणले उनीहरू घुमे, संसद पुनर्स्थापना भयो। र अहिले जस्तो एकछिन भन्नुहोस् न, तपाईँको संसद पुनर्स्थापना होला वा सदर गर्ला, संसद पुनर्स्थापना हुन पनि सक्छ, एउटा अर्को भन्नु हुन पनि सक्छ। अब किन भन्छ भने अब विघटन गरेर चाहिँ यिनीहरू अगाडि बढ्न नसक्ने स्थिति आयो भने त्यो हुन पनि सक्छ, तर त्यो गौण कुरो हो, मेरो भनाइ त्यो हो क्या। मेजर कुरा के हो हुन्छ भने त्यो पनि चल्दैन। जस्तो एकपटक त चलेन त, हामीले देख्यौँ नि त, सङ्कट त यति गहिरो भइसक्यो। जस्तो ओलीले अघिल्लो पटक गरेको विघटन उल्टायो, सभान्त भएर उही ओली छ होइन, फेरि विघटन गर्यो होइन, पुनर्स्थापना गर्ला, समस्या उही हो, सुल्झिन्न, यो झन् गहिरो हुन्छ, झन् विस्फोटक हुन्छ। तर पुनर्स्थापना हुने सम्भावना मैले एकदम कम ल्याउँछु मेरो तर्फबाट। छोटो 2-3वटा छोटो प्रश्न। अब सेनाको कुरा पनि अगाडि गऱ्यौँ, सेना यति बेला आफ्नो शक्ति बाहिर ल्याएर आउने सम्भावना कति देख्नुहुन्छ? होइन, सेना शक्ति ल्याएर बाहिर आउँदैन होइन। अब त्यो चाहिँ मलाई लाग्छ त्यो उचित होइन। जस्तो बर्माको जो एउटा मोडेल हामीले देख्यौँ नि, त्यो ढङ्गले सत्ता कब्जा गर्ने, सत्तै आफूले चलाउने हिसाबले सेना आउनु हुँदैन, त्यसरी चल्दैन पनि होइन, किन मान्छेको चेतना त्यहाँ छैन, त्यसरी चल्दैन। तर उसले पावर चाहिँ अहिले चाहिँ राज्यको पावर कन्ट्रोल कुन तरिकाले गर्नुपर्छ भन्छ भने, जस्तो भन्नुहोस् न, जस्तो सङ्करकालको एउटा माध्यम हो, राष्ट्रपति शासनले अर्को माध्यम हो, त्यो त यिनले ठेक्न नसकेपछि आफै लगाउने कुरा आयो होइन। त्यो हामीले भनिदिएर त्यो सम्भावना चाहिँ त्यो भयो भने तपाईँको पावर त सेनाको हातमा गयो नि त, पावर गयो। पावर गइसकेपछि देशलाई अब भाँडभैलोमा जान नदिनुको निम्ति त्यो पावरलाई प्रयोग गरेर निकासको दिशामा अर्को एउटा चाहिँ सिभिलियन सरकार बनेर चाहिँ देश अगाडि बढोस् भन्ने सोचमा उसले काम गर्नु पर्यो। हामीले 2-4 वर्ष 5-7 वर्ष चुनावको कुरा गर्न हुँदैन, मेरो स्पष्ट छ। यदि देश बनाउने हो भने होइन, चुनाव भने भाँडभैलो हो, त्यो नेपालमा चल्दैन। एउटा ट्र्याकमा ल्याएर खुट्टामा देशलाई उभ्याएर मात्रै हामी चाहिँ अरू कुरामा जान सक्छौँ होइन। हाम्रो चाहिँ देश यस्तो हाल भन्नु न, तपाईँको वर्षको बजेटभन्दा चाहिँ तपाईँको बढी व्यापार घाटा भइसक्यो। वो अस्ति मैले चाहिँ ओलीको पालामा 11 महिनामा झन्डै चाहिँ तपाईँको 10 अरब 11-12 अरबभन्दा बढी भइसक्यो व्यापार घाटा 11 महिना बिचमा, 1 वर्षमा। भनेपछि यसरी बढिरहेछ भने त भोलि त हामीले देशै विदेशलाई बुझाउनु पर्ने स्थिति आयो क्या। पैसाको निम्ति लौ देश तिमीले चलाऊ, हामीले पैसा देऊ, तलब खाने पैसा देऊ भन्नुपर्ने स्थिति आयो देशलाई होइन।
यसलाई रोक्नुको निम्ति हामीले काम गर्नु छ यति बेला। त्यसको निम्ति हामीलाई कुनै तन्त्र मन्त्रको कुरा छैन। नेपाललाई स्थिर बनाएर नेपाललाई आर्थिक रूपमा खुट्टामा उभ्याउने र राजनीतिक रूपमा नेपाललाई स्वाधीन बनाउने एउटा बिन्दुमा पुर्याइसकेपछि मात्रै बाँकी हामीले कुरा गर्ने हो। नेपाल अहिले गर्ने बित्तिकै हामी यो दलीय अराजकताको उसमा गयौँ भने देश उस्तै रहन्छ। किन भन्छ भने हेर्नुहोस्, दलीयता एउटा त चाहिँ यो संसदीय प्रणाली त अभिशापै भयो हाम्रो निम्ति। दोस्रो कुरो, कुनै पनि सिस्टम के हुन्छ भन्छ भने त्यसले टेक्ने जरो हुनु पऱ्यो क्या, त्यो सामाजिक जग हुनु पऱ्यो होइन। अब दलको नेतृत्व गर्ने सबै बुझेको चेतना भएको मान्छेको हकीकत यो छ, अनि त्यो ग्रासरुटको मान्छेको चेतना कस्तो होला। यो समाजमा चाहिँ त्यस्तो चिज चल्दैन होइन। समाजलाई अनुशासित गर्नुपर्ने खाँचो आयो, मान्छेलाई यस्तो चाहिँ अराजक बनाइसक्यो यिनीहरूले मान्छेलाई कि मान्छेले आफ्नो स्वार्थभन्दा केही पनि हेर्दैन कुनै पनि मान्छेले। मान्छे त्यहाँ पुगिसक्यो अहिले अधिकांश। त्यस कारणले त्यसलाई अनुशासनमा राख्ने, ट्र्याकमा राख्ने, एउटा कर्तव्य चाहिँ के अरे कर्तव्यवान बनाउने, निष्ठावान बनाउने, देश समाज र आम चाहिँ तपाईँको नेपाली भन्ने भावना जगाउने र उसलाई देश उन्नतिको बाटोमा कसरी चाहिँ प्रयोग गर्ने भन्ने दिशातिर नसोचेर अहिले हामी चाहिँ दल खोल्ने, भोट थाप्ने, बागस थाप्ने अनि पक्ष प्रतिपक्ष उही बाटोमा गयौँ भने त्यसले कुनै पनि काम गर्दैन, अर्थ हुँदैन। हामीले यसलाई सिरियसली ध्यान दिनुपर्छ। हस्, धेरै धन्यवाद यो अमूल्य समय हाम्रो लागि दिनुभयो। धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद यहाँलाई।